आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। नेपाली कांग्रेसको 14औं महाधिवेशनको महत्त्वपूर्ण पदहरूको मत परिणाम करिब सार्वजनिक भइसकेको छ। अब केही सहमहामन्त्री र केन्द्रीय कार्यसमितिको मत परिणाम आउन बाँकी छ। तर केन्द्रीय कार्यसमिति र सहमहामन्त्रीको मत परिणाम पनि नेपाली कांग्रेसको आगामी नेतृत्वका लागि अझ महत्त्वपूर्ण छ, किनकि एउटा प्रजातान्त्रिक लोकतान्त्रिक पार्टीमा अल्पमत र बहुमतको महत्त्वपूर्ण भूमिका हुन्छ। यस मानेमा केन्द्रीय कार्यसमितिमा कस्ता नेताहरू र केन्द्रीय सदस्यहरू निर्वाचित भएर आउँछन् त्यो पनि महत्त्वपूर्ण छ। साथै हिजोको पदाधिकारीमा रहिसकेका नेताहरू अहिले केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ। उहाँहरूको मत परिणाम र उहाँहरूको जितले कस्तो अर्थ राख्छ त्यो त बाँकी नै छ। नेपाली कांग्रेसको यो महाधिवेशनले केही हदसम्म नयाँपन दिएको विश्लेषण हुन थालेको छ। यो नयाँपनले नेपालको राजनीतिमा कस्तो अर्थ राख्छ, साथै नेपाली कांग्रेसको आन्तरिक जीवनमा कस्तो अर्थ राख्छ, संसदीय व्यवस्थाको हिमायती नेपाली कांग्रेसमा यो 14औं महाधिवेशन किन महत्त्वपूर्ण छ। आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा अनुसन्धानकर्ता लेखक महामुनीश्वर आचार्य। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ आचार्य। धन्यवाद। सुरुमा त कांग्रेसको 14औं महाधिवेशनलाई कसरी हेर्नुभयो, कसरी बुझ्नुभयो र कसरी पढिरहनु भएको छ? 14औं महाधिवेशनमा युवा पुस्ताले आफूलाई सशक्त रूपमा दाबी गर्यो नेतृत्वमा र त्यो अधिवेशनले अनुमोदन गर्यो। मैले एउटा पक्ष यो देखेको छु र अरू त्यसमा धेरै पक्षहरू छन् छलफल गर्ने। तर यसमा जुन पुस्तान्तरणको विषय भनिएको थियो, महाधिवेशनले पुस्तान्तरणलाई अनुमोदन गरेको हो त्यसो भने? होइन, यो यस्तो त हुँदै होइन। जुन बेला नेपाली कांग्रेसको पहिलो सम्मेलन भयो नि, त्यो बेला अधिकांश नेपाली कांग्रेसका नेताहरू युवै थिए। जस्तै यो कांग्रेसको प्रथम राष्ट्रिय सम्मेलन भनौँ, प्रथम सम्मेलन भनौँ, अब त्यसलाई जिरो सम्मेलन भने नि हुन्छ, देवीप्रसाद सापकोटाको नेतृत्वको। त्यो बेला पनि किशुनजीहरू हुनुहुन्थ्यो। किशुनजीहरू त कति वर्षको हुनुहुन्थ्यो? 30 वर्ष पुग्नु भएकै थिएन होइन। त्यसपछि अब 2003 सालमा जुन प्रथम सम्मेलन भयो त्यसमा जति पनि मानिसहरू जम्मा भएका थिए ती अधिकांश बनारस पढ्न गएका युवाहरू होइन। पछि के भयो भने युवाले नेतृत्व गरेको पार्टीमा बुढा गएर बसे होइन। 2003 सालमा जुन मानिसहरू थिए होइन, 2000 दोस्रो सम्मेलन, तेस्रो सम्मेलन नेपाली कांग्रेस प्रजातान्त्रिक गठन भयो 2005 सालमा। त्यसपछि 6 सालमा नेपाली कांग्रेस एकीकरण भयो, नेपाली कांग्रेस बन्यो। त्यो बेलासम्म पुरा युवा हुन् होइन। त्यसमा कुनै पुरानो पुस्ताको मान्छेलाई विस्थापित गरेर नयाँ पुस्ता आएको थिएन, त्यहाँ युवा पुस्ता नै थियो। तर त्यो युवाले 2065-70 सालसम्म पनि नेतृत्व लिइराख्यो कि 65 सालसम्म पनि। अनि त्यो पुरानोहरूले नेतृत्व लिएपछि बरु युवा आउनु पर्यो भनेको हो। 2017 सालमा पनि त विश्वबन्धु र तुलसीगिरी एकदम बेजोड युवाहरू हुनुहुन्थ्यो। तर युवै नभएको चाहिँ होइन पार्टी। यो नेपाली कांग्रेस युवाले नेतृत्व गरेको पार्टी हो। तर यसलाई अहिले यो पछिल्लो समय 2047 सालपछि चाहिँ यसलाई अलिकति पुरानो नेतृत्वले बनारसको नेतृत्व गर्यो। त्यसपछि 13 सालतिर सम्बोधन गर्न आएका युवाहरूले नेतृत्व गरे भन्ने कुरा हो। युवा थिए पहिल्यैदेखि। भनेपछि यसलाई यसरी बुझौँ कि युवा नेतृत्वले सुरु गरेको त्यो आन्दोलन, त्यो सङ्गठन बिचमा लामो समय युवा अनुहार नदेखिएपछि युवा नेतृत्वको र युवा अनुहारको खोजी भएको, सोचको, विचारको यस्तो भयो कि सर, र नेतृत्वको खोजी चाहिँ होइन। त्यसो भने 2017 सालमा बीपी प्रधानमन्त्री हुँदै पार्टीको अधिवेशन भयो। त्यो चाहिँ कतिौँ अधिवेशन थियो भन्नुहुन्छ भने लक्ष्मी निवास भयो, 7औं नै थियो होइन। 7औं अधिवेशनमा बीपी पार्टी सभापति हुनुभयो। त्यसपछि के भयो? त्यसपछि त राजा महेन्द्रको टेकओभर भयो। टेकओभर भएपछि सारा युवाहरू, त्यो बेला नेतृत्व बीपी नै एकदम युवा हुनुहुन्थ्यो। उहाँको मन्त्री मण्डलमा युवाहरू थिए र उनीहरू लामो समय जेल बस्नु पर्यो। त्यो जेल पनि 1 वर्ष 2 वर्ष होइन, किशुनजी त 14 वर्ष जेल बस्नुभयो। बीपी लगातार 8 वर्ष जेल बस्नुभयो। गणेशमान सिंहहरू पनि
थुप्रै थुप्रै त्यो जेल बस्दा बस्दै मान्छेको नाम भुलियो कि मान्छेहरू को जेल बसेका छन् भन्ने पनि थाहा हुन छोड्यो। 24 सालपछि बिस्तारै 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 एक खाले सुधार भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरू मिल्दै आयो, सुधार भयो। अनि त्यत्रो समयसम्म जेल बस्ने धैर्यता त्यो भर्खरको युवामा थिएन। त्यो भएर मैले जुन अहिले 14औं महाधिवेशनमा युवा नेतृत्व आएको छ र यो युवा नेतृत्वको अग्नि परीक्षा भएकै छैन कि यो यसलाई अनुमोदन त गर्यो। अनुमोदन भयो त पहिल्यै हामीले भन्यौँ नि, तर अग्नि परीक्षा र अनुमोदन फरक हो। गोल्ड हुन्छ नि त्यो त सुनमा हालेपछि झन् आगोमा हालेपछि राम्रो देखिन्छ कि त्योलाई भनिन्छ अग्नि परीक्षा। अग्नि परीक्षाका अरू परिभाषा छन्। अग्नि परीक्षा हुन बाँकी छ युवा पुस्ताको। अहिलेको जुन युवा पुस्ता छ यसबाट जुन किसिमको एउटा उत्साह राजनीतिक रूपमा या गैर राजनीतिक रूपमा मानिसहरूले लिइरहेका छन् या गरिरहेका छन् या भनिरहेका छन्, त्यति उत्साहित भइहाल्नुपर्ने स्थिति चाहिँ हो त्यसो भने? उत्साहित त हुनैपर्छ होइन, युवाबाटै आश गर्ने हो। जुन बेला नेपालमा क्रान्ति भए ती क्रान्तिको नेतृत्व युवाले नै गरेका थिए। त्यो भएर युवाबाट अपेक्षा नगर्ने भन्ने त कुरा भएन। जस्तै हामी अहिले पार्टी सभापति निर्वाचित हुनुभयो शेरबहादुर देउपा। मैले यो सोसियल मिडियाहरू हेर्छु, आलोचना छ उहाँको होइन, तर उहाँको बारेमा गम्भीरतापूर्वक हेऱ्यो भने सम्पूर्ण जीवन 8-9 वर्ष त जेल नै छ होइन। बेलायतको विश्वकै अति राम्रा युनिभर्सिटीहरूमध्ये उहाँ पढ्नु भएको छ। उहाँको शिक्षामा कुनै कमी कमजोरी छैन। अनि पुरै जीवन विद्यार्थी जीवन कष्टपूर्ण छ। 2046 सालमा के अरे उहाँ मन्त्री हुनुभयो, गिरिजाबाबुको मन्त्री परिषदमा गृहमन्त्री हुनुभयो। त्यो बेला पनि उहाँको जीवन एकदम सादा नै थियो। अनि सुदूरपश्चिम भनेको तपाईँहरू कति भ्रमण गर्नुभएको छ? कर्णाली पुल बनेको धेरै भएको छैन। 2050 सालमा गिरिजाप्रसादले उद्घाटन गरेको हो। त्यो कर्णालीले त बल्ल जोड्यो उता। त्यो कति दुर्गम थियो होला। त्यो बेला नेपाली काङ्ग्रेसका नेताहरू बीपी डुल्नु भएको छ, अनि पछि गिरिजाबाबु डुल्नु भएको छ, भरत शमशेर, राजा महेन्द्र, त्यो पुरा सुदूरपश्चिम पैदल हिँड्नु भएको छ। अहिले जस्तो होइन। अहिले त गाडी नै जान्छ, जहाज जान्छ। त्यो बेला त जिल्ला जाने भनेपछि इन्डियाबाट जानु पर्थ्यो अथवा नेपालबाट गए पनि घोडा चढेर जानु पर्यो। अनि रसोई अब एउटा खाद्यान्न बोकेर जानु पर्यो, भान्से बोकेर जानु पर्यो, अनि पछि सामान लत्ता कपडा बोकेर जानु पर्यो। नेपालको पहाडमा कपडा भएको कति वर्ष भएर, सिरक भएको दसना भएको कति वर्ष भएर। अनि त्यो सुदूरपश्चिमबाट आएको नेता पनि हो उहाँ होइन। त्यो भएर आलोचना गर्न सजिलो छ। उहाँको धेरै पटक अग्नि परीक्षा भएर खारिएको मान्छे पनि हो। यहाँ के छ भने यसो भनिरहँदाखेरि जब प्रधानमन्त्रीकै रूपमा देउबा आउनुभयो त्यतिखेर उहाँको उमेर पनि अहिले नेपाली कांग्रेसमा जुन युवा पुस्ता भनिएको छ त्यही पुस्ता। यस राम्रो कुरा गर्नु। र आज शेरबहादुर देउबा त्यो आलोचनाको कडीमा हुनुहुन्छ कि उहाँको त्यो युवा अवस्थालाई यो राजनीतिक पार्टीले बिर्सँदैछ, या देउबाले त्यो युवा पुस्तामा गर्नुपर्ने काम अहिले पनि उहाँको उमेरले होला, उहाँ वृद्ध हुनुभयो होला, तर सोचले उहाँ पनि वृद्ध हुनुभयो भन्नेहरूलाई के भन्नुहुन्छ त्यसो? यस्तो के जस्तै शेरबहादुर देउपा यी नेताहरूमध्ये अरू सबै नेताहरूभन्दा मध्ये फरक हो। जस्तै नेपाली काङ्ग्रेसका 3 नेताहरू पछिल्लो समय गणेशमानजी, किशुनजी र गिरिजाबाबु। गिरिजाबाबुसँग शेरबहादुर देउपाको आम्ने सामने विवाद झगडा भयो, तर पनि उहाँले गिरिजाबाबुलाई, किशुनजीलाई, गणेशमानजीलाई अनादर गरेर बोलेको मैले सुनिनँ पत्र पत्रिका मिडियामा। एकदम पार्टीबाट निकालिदिनु भयो गिरिजाबाबुले। त्यो बेला पनि उहाँले नयाँ पार्टी खुल्यो, त्यो बेला पनि उहाँले गिरिजाबाबुलाई अनादर गरेर बोलेको देखिएन। त्यो संस्कार चाहिँ अहिलेको नयाँ पुस्तामा अलि छैन। एकदम औँला ठडाइहाल्ने, आलोचना गरिहाल्ने, एकदम त्यो पनि कटु आलोचना गर्ने, र आलोचना नै एउटा राजनीतिको आधार हो जस्तो गरी जुन अहिले युवा पुस्ता प्रस्तुत भएको छ। त्यो भएर सबैभन्दा खतरा कता यो युवा पुस्ता जुन एकदमै देशैभरिबाट आएको छ, यो नटिक्ने त होइन, यो अग्नि परीक्षा हुँदा यो खरानी हुने त होइन भन्ने एउटा त्रास चाहिँ बाँकी छ। तपाईँले झन् डरलाग्दो स्थितिको डरलाग्दो छैन। जस्तै
जस्तै अहिले भर्खरको कुरा गरौँ न, शेरबहादुर देउपा पार्टी सभापति निर्वाचित हुनुभयो। अनि एउटा हामीले कल्पना त गरेको यति भइहाल्ला भन्ने नसोचेको शेखर कोइरालाको एउटा राजनैतिक उदय भयो। उहाँले के गर्नुभयो भने इतर समूह भनेको फरक कित्ता जुन पार्टी संस्थापनसँग फरक मत राख्थ्यो त्यो पुस्ताको सालाखाला उहाँले नेतृत्व गर्नुभयो र त्यो नेतृत्व सफल पनि भयो। उहाँको एउटा मजबुत जनमतका साथ उहाँ चाहिँ पार्टीको द्विधार सङ्घर्ष भन्नुहोस्, कम्युनिस्टहरू त्यो भन्छन्, फरक धारको नेतृत्व गरेर उहाँले के गर्नुभयो, धन्यवाद कार्यक्रम राख्नुभयो। सारा मानिसहरू आए। उहाँले धन्यवाद कार्यक्रममा के भन्नुभयो भने यो गुटले पार्टी कमजोर बनाउँछ भन्नुभयो र म जनताको माझमा जान्छु भन्नुभयो। यो हामी भन्ने कल्चर पनि छैन के, हामी जान्छौँ भन्नु पऱ्यो नि त्यो गुटको नेतृत्वले त, त्यो गुटले म भन्दैन नि त, हामी हो नि त, उही फिलिङ हुनु पर्यो। त्यो पनि भएन। अनि त्यसपछि गगन महामन्त्रीमा विजय हुनुभयो, उहाँले पनि त झन्डै झन्डै धन्यवाद कार्यक्रम अर्को राखिदिनु भयो। यसको मतलब के हो भने त्यो समूहमा गगनले उत्तिखेरै चुनौती दिनुभयो, मेरो त बेग्लै समूह छ हो नि। गगनले पनि साथीभाइ भेटेर धन्यवाद भनेपछि त उहाँको पनि समूह छ। त्यो भएर पार्टी अधिवेशन सम्पन्न भयो। समूह सामूहिकतामा त्यहाँ देखिएन भन्न खोज्नु भएको होइन, त्यो गर्ने होइन के त्यो। अनि पछि पार्टी सभापति त शेरबहादुर देउपा त जितिसक्नु भएको छ नि। अनि उहाँसँग उम्मेदवार भएको नेता पनि शेखर हुनुहुन्छ, अरू 2-3 जना उम्मेदवार भएका नेता पनि छन् नि। प्रकाशमान र विमलेन्द्र निधि पराजय भएको छ र उहाँले समर्थन गरेको मान्छे त जितेको छ नि। मानौँ कि अहिले के सामाजिक सञ्जाल पत्र पत्रिकाले के लेखेको छ भने मानौँ कि प्रकाशमान सिंह र विमलेन्द्र निधि त पूर्ण त पराजय भइसके, अब उनीहरूको राजनैतिक कुनै अस्तित्व छैन भने जस्तो गरेर लेखेको छ नि। त्यो होइन। आम कार्यकर्तालाई धन्यवाद, शेरबहादुर देउपादेखि शेखर कोइराला, प्रकाशमानदेखि विमलेन्द्र निधि र 2 युवा नेताहरू महामन्त्रीहरू, उपसभापति पनि जित्नु भएको छ नि त। उपसभापति पनि बेजोड मान्छेहरू हुनुहुन्छ नि त, पूर्णबहादुर खड्कादेखि धनराजसम्म। हार्ने मान्छेहरू पनि विजय गच्छेदारको पनि त कन्ट्रिब्युसन छ त्यत्रो। पार्टीको कन्ट्रिब्युसन एउटा इलेक्सनमा हार्दा र जित्दा हुँदैन, यो त लम्बे यात्रा हो राजनीतिको। सबै बसेर मुलुक र राजनीतिक पार्टी आजको दिनमा कहाँ छ भन्ने कुरा पनि नेतृत्वसँग जोडिएर हेरिन्छ नि बस। र यो धन्यवाद कार्यक्रम आम कार्यकर्ताहरूबाट धन्यवाद भन्दा पनि पार्टी कार्यकर्तालाई धन्यवाद होइन, उहाँहरूप्रति आभार प्रकट गर्ने हो। तपाईँहरू आइदिनु भयो होइन, सम्मेलनमा भाग लिनुभयो, 10 दिन 7 दिन भइसक्यो घर छोडेको, त्यो आभार प्रकट गर्ने हो कार्यकर्ताप्रति कि कार्यकर्ता जनता जनार्दन हुन् भन्ने विचारमा हाम्रो नेतृत्व गएको छैन। अर्को कुरा के हो भने यो पटकको कुनै पनि पार्टीको एमाले त्यत्रो 2-3 लाख मान्छे जम्मा गर्यो, एउटा विचारको कुरा गरेन, कसले जित्ने कसले हार्ने बाहेक कुरा गरेन, नेतृत्वको कुरा मात्रै। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन पनि जित र हारको मात्रै महाधिवेशन भयो। गगनले अलिकति प्रयास गर्नुभएको छ है, गगनसँग धेरै आश गर्न सकिन्छ, प्रयास गर्नुभएको छ अलिकति विचार सिद्धान्त। एउटा महेश आचार्यको पर्चा आएको छ सानो, आफ्नो हातले लेखेको, त्यो पर्चा मैले यो इतिहास अन्वेषणका क्रममा त्यो काम लाग्छ भनेर राखेको पनि छु। त्यहाँ उहाँले विचारविहीन भयो है पार्टी भनेर लेख्नु भएको छ। छलफलै भएन, जबकि महाधिवेशनमा कङ्ग्रेसले नीतिको पनि छलफल गर्थ्यो, आगामी कार्यदिशाको पनि छलफल गर्थ्यो, त्यो पनि भएन। र उहाँले जुन महेश आचार्यको र महेश आचार्यको विशेषतः जुन उम्मेदवारी छ नि, र उहाँले जुन मत प्राप्त गर्नुभयो 600-700 मत प्राप्त गर्नुभएको छ, त्यो मत धेरै महत्त्वपूर्ण मत छ। उहाँ कुनै गुट, कुनै समूह, कुनै गिरोहबाट नभए एक्लै लड्नुभयो नि त। त्यो मत दिने मान्छे पनि त छन् नि। 600 कार्यकर्ताको मत जुन फिल्टेड कार्यकर्ता हो, त्यो मतलाई अवज्ञा गर्न सकिन्छ? त्यसो तपाईँले भन्नुभयो भने महेश आचार्यको सोच र उहाँले दिन खोजेको एउटा मार्गलाई 600 जनाले मात्रै अनुमोदन गरे। 600 जना फिल्टेड लिडर हुन्। यहाँ जुन भोट हाल्न आएको मान्छे कार्यकर्ता होइन, त्यो त नेता हो, स्थानीय नेता हो। तर त्यो नेताले अनुमोदन गरेको छ। तर महेश आचार्यको त्यो योजना, त्यो नीति, त्यो सोचले काङ्ग्रेसलाई ड्राइभ गर्ने स्थिति देखिएन। त्यो भनिरहेको छैन मैले। महेश आचार्यले लेखेको 10-12 लाइनको सानो चिटले मुलुक र पार्टीको सम्पूर्ण अवस्था झल्काउँछ। मैले त्यति भन्न खोजेको छु। त्यस्तो उम्मेदवारी पनि छ है यो सम्मेलनमा भन्न खोजेको।
योभन्दा अगाडि प्रदीपले पनि एउटा काङ्ग्रेसको बारेमा एउटा लेख लेख्नु भएको छ। त्योभन्दा अगाडि त्यसैको सेरोफेरोमा स्वर्णिम वाग्लेको एउटा अर्थ राजनैतिक एउटा लेख निक्लेको छ, सायद सेतो पार्टीमा हो। हाम्रो पार्टीमा जुन बहस भएन भनेर उहाँहरूले भन्नुभएको छ, 7,000 बढी शब्दको सम्भव हो, अनि बहस भएन भनेर कुरा भएको छ। र बहस भएन, आज जुन राष्ट्रिय सम्मेलन महाधिवेशन सम्पन्न भयो त्यसमा बहसको विषय के हुन पर्छ भनेर पनि छलफल भएन। नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादको बारेमा बहस गर्ने हो कि बीपीको बारेमा बहस गर्ने हो कि बीपीले निर्दिष्ट गरेको सिद्धान्तका बारेमा बहस गर्ने हो कि गणेशमानजी किशुनजीका बारेमा, यो 14औं महाधिवेशनमा बहसको विषय चाहिँ के हो? यसो तपाईँले भन्नुभयो भने आचार्यजी, जो नेतृत्वमा हुनुभयो शेरबहादुर देउबा र उहाँको क्याम्प, भनौँ न उपसभापतिमा हुनुहुन्छ पूर्णबहादुर खड्का, लामो समय सत्ता राजनीतिमा हुनुहुन्छ, भनिन्छ अहिले शेरबहादुर देउबाको व्यवस्थापन खटनपटन र रणनीतिक योजनाकारको रूपमा पूर्णबहादुर खड्कालाई लिइन्छ। हुनुहुन्न, तपाईँको इन्फर्मेसन रङ छ। हिजोदेखि सञ्चार माध्यममा आइरहेको होइन, सञ्चार माध्यमले नबुझी लेख्ने एकदम चलन छ हजुर। र जसरी उहाँ उपसभापतिमा प्रोजेक्ट हुनुभयो त्यो मानेमा पनि त्यसले अर्थ राख्ला, र अब सहमहामन्त्रीहरूमा पनि त्यो र्याङ्क आउँदैछ, त्यो मानेमा त्यो समूहले पनि यो विषयमा छलफल गर्न चाहेन, जुन विषय तपाईँले अहिले उजागर गर्दै हुनुहुन्छ, उक्काउँदै हुनुहुन्छ। भनेपछि काङ्ग्रेसको नेतृत्व र त्यो समूह विचार र सिद्धान्तभन्दा नेतृत्वमुखी छ भनेर भन्यो भने के हुन्छ? निरजी, गर्नुपर्ने संस्थापक पक्षले हो नि, हैन? तपाईँले सही कुरा भनिरहनु भएको छ, त्यसमा अलिकति इन्फर्मेसन सूचनाको केही कमी छ, मलाई पनि छ त्यो। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। चीनले तिएनमेन स्क्वायरमा मिसाइल हतियार घन्टौँ प्रदर्शन गर्छ नि, त्यो किन प्रदर्शन गरेको? अनि त्यो मिसाइल रित्तो छ कि खोक्रो छ कि त्यो मिसाइलभित्र त्यो पड्काउने सामान पनि होला, कसले हेरेको छ? त्यो सारा कुरा अमेरिकाले युद्धपोतहरू देखाउँछ, युद्धपोत त्यो एयरक्राफ्ट क्यारियरहरू देखाउँछ। त्यो राष्ट्रको एउटा दुईटा देशले सबै क्षमता छैन, भारतले हो। त्यो देखाएको के हो भनेको विश्वको अर्थ राजनीतिमा यसरी टेबलमा बस्दा एउटा हैसियत देखाएको हो। त्यो आज सम्पूर्ण विश्व आर्थिक लडाइँमा दौडेको छ। कुनै पनि प्रधानमन्त्री जो अर्थतन्त्रको ज्ञान राख्दैन त्यसले प्रधानमन्त्री चलाउन सक्दैन। कुनै पनि अर्थमन्त्री जो राजनीतिको ज्ञान राख्दैन त्यसले अर्थ मन्त्रालय चलाउन सक्दैन। हाम्रो यो जुन अधिवेशन भएको छ काङ्ग्रेसको, यो 14औं महाधिवेशनमा देशको अर्थ राजनीतिको बारेमा छलफलै भयो। अब कुनै राजनीति पार्टीभित्रको वैचारिक राजनैतिक धार क्लियर गर्न जरुरी छैन। नेपालमा गणतन्त्र आइसकेको छ, संघीयता लागू भइसकेको छ, पार्टीका आफ्ना सिद्धान्तहरू छन्। कतिका सिद्धान्तहरू परिमार्जित भए, संघीयता सम्बन्धमा फरक थियो, राष्ट्र संस्था सम्बन्धमा फरक धार थिए, यी धारहरू परिवर्तन भइसके। यो चाहिँ उनीहरूको विधानमा संशोधन भएर आइसक्यो। अब त्यहाँ थप वैचारिक दृष्टिकोणहरू गर्नु पनि जरुरी छैन। आजको आवश्यकता भनेको मुलुकको आर्थिक र अर्थराजनैतिक धार निर्दिष्ट गर्नु थियो र त्यो बारेमा अधिवेशनमा कसैले पनि बोलेन। युवा पुस्ताको बारेमा थप म के भन्न चाहन्छु भने एउटा पोलिटिकल स्टन्ट भन्छ नि, राजनीति चल्दैन। भनेपछि अहिलेको जुन युवा पुस्ता नेपाली काङ्ग्रेसमा उदाएको छ त्यो एक किसिमले बोल्ने पुस्ता मात्रै हो, होइन चुनौती दिने पुस्ता मात्रै हो। स्टन्ट नभनौँ, त्यस्तो हुनुहुन्न भन्दैछु मैले। एउटा चुनौती दिने पुस्ता आएको छ। चुनौती जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मोदीको झन्डै यत्रो 6 वर्ष कार्यकाल आयो, बोले भाषण गरे अर्थतन्त्र उँभो लाग्यो। बोल्दै नबोल्ने पीवी नरसिंह राव, बोल्दै नबोल्ने अटल बिहारी वाजपेयी, बोल्दै नबोल्ने मनमोहन सिंहको पाला न अर्थतन्त्र सेपमा देखियो नि। भारतलाई विश्व अर्थ राजनीतिमा अगाडि देखाउने त उहाँहरू 3 जना हुनुहुन्थ्यो नि त। बोलेर अर्थतन्त्र विकास हुन्न, भाषण गरेर राजनीति गर्ने कुनै युग थियो। त्यसले त्यो युगको जरैलाई समाप्त भइसकेको छ। अब गरेर देखाउने युग हो।
र त्यो भएर यो नयाँ पुस्ताले मैले त यो युवा पुस्ताहरू आए पार्टी कार्यालयमा उपसभापतिको कुर्सी छ, महामन्त्रीहरूको कुर्सी छ हैन, सहमहामन्त्रीहरूको नि अब व्यवस्था भयो, कुर्सी बन्ला। तर त्यो कुर्सीमा बसेर उहाँले गर्नुहुन्छ चाहिँ के गर्नु के कुरा बाँकी नै रहँदा तपाईँ हामीले यस किसिमको टिप्पणी गर्यौँ भनेपछि हामी हतारो त गरिरहेका छौँ, हतारो गरेका छैनौँ। उहाँहरूले यत्रो लामो समय राजनीति गरेर आउनुभयो। तर म उहाँहरूलाई भन्छु, यो युवा पुस्तालाई, तपाईँहरूले मुलुकको अर्थव्यवस्थाको बारेमा कति चासो राख्नुभयो? सिक्टा सिँचाइ आयोजनाको तपाईँको बनिरहेको छैन, तपाईँहरू कतिपटक चासो राख्नुभयो? कतिपटक तपाईँहरूले त्यो बारेमा बोल्नुभयो? मेलम्ची बनेको छैन, कतिपटक बोल्नुभयो? फास्ट्याग कहाँ पुग्यो? तपाईँहरूको चासो के हो? यो एमसिसीको बारेमा यत्रो राष्ट्रिय उथल पुथल भएको छ, यसबारेमा तपाईँहरूको स्पष्ट धारणा के हो? उहाँ त व्यक्ति व्यक्ति बोल्नुहुन्छ नि। युवा पुस्ताहरू शेरबहादुर देउपालाई उम्लो ठड्याएर राजनीति हुँदैन। मिनेन्द्र रिजालले चुनाव जित्नुभयो नि मोरङबाट, शेखर कोइराला हार्नुभयो कोइरालाको गढबाट, मिनेन्द्र रिजाल जित्नुभयो, रक्षा मन्त्री हुनुभयो। रक्षा मन्त्री भनेको सानो पद हो, जो पायो व्यक्तिले रक्षा मन्त्री नै पाउँदैन। अहिले चुनाव हार्नुभयो, राजीनामा गर्नुभयो। राजनीति भनेको सधैँ एकै ठाउँ हुन्न। सारा हाम्रा नेता जुन पार्टीका नेताहरू छन् उहाँहरू 2000-3000 मतले जित्नु भएको छ नि, हार्दाको दिन के भयो? फेरि निराश हुने, तुरुन्त खुसी हुने र तुरुन्त रिसाइहाल्ने, निराश हुने। यो राजनीति अन्त्य हुनुपर्छ। किशनजी त त्यसो भए त चुनाव हारै गर्नुभयो नि, निराश कति दिन हुनुभयो र? उहाँ त पार्टीबाट निकालिएर बाहिर बस्दा पनि हाँसेर बस्नुहुन्थ्यो। तर आज मानिसहरू त आदर्श नेतामा त किशनजीलाई मान्छन् नि। कम्युनिस्टहरूमा पनि कत्रा 101 5,000-7,000 मान्छेको हत्या गर्न सकेका, जेल तोड्न सकेका हैन, 15 वर्ष जेल बसेका मान्छे छन् नि। मनमोहनको नाम किन लिन्छन्? हुने नहुने कुकृत्य गर्नु पर्दैन लिडरले, सही काम गरे हुन्छ। तर मेरो नयाँ पुस्तालाई के छ भने चुनौती मात्रै दिएर, औँला मात्रै ठड्याएर, चर्को मात्रै बोलेर र यो चाहिँ सामाजिक सञ्जालमा लोकप्रिय भएर राज्य चाहिँ चल्दैन। बिपीले सुवर्णजीलाई के भन्नुभएको थियो भने, सुवर्णजी म त लोकप्रिय नेताको भूमिका र राजनेताको भूमिका दुईटैमा म छु, यो हुनुहुन्न। राजनेताको भूमिकामा तपाईँ नै हुनुपर्छ। दुईटै नेता, लोकप्रिय नेताको भूमिका, पपुलर लिडरको भूमिका र राजनेताको भूमिका एउटैले गर्न सक्दैन। तर त्यो पपुलारिटीले, बिपीको पपुलारिटीले सुवर्ण शमशेरलाई त छायामा पारेन हैन? पार्दैसम्म हामी कुरा गर्दै गर्दा हामीमा सबैभन्दा के भएको थियो भने बिपी कोइराला 2003 सालमा पार्टी सभापति हुन चाहनुहुन्थ्यो। तर गणेशमानजीले के भन्नुभयो भने राणा हटाऊ अभियानमा मात्र टङ्कप्रसाद आचार्य जेलमा हुनुहुन्छ, हामीले मानार्थ सभापति जस्तो उहाँलाई नै बनाऊँ भनेर सुरुको राष्ट्रिय कांग्रेसको सभापति त बिपी हुनु भएन नि, कार्यकारी मात्रै हुनुभयो नि, टङ्कप्रसाद हुनुभयो नि। त्यसपछि प्रजातान्त्रिक कांग्रेस गठन भयो। त्यसमा महेन्द्र विक्रम शाह हुनुहुन्थ्यो, सुवर्णजी हुनुहुन्थ्यो, सूर्यप्रसादजी हुनुहुन्थ्यो। अनि पार्टी एकीकरण हुने बेलामा चाहिँ बिपी फेरि पार्टी सभापति हुन प्रयास गर्नुभयो। अनि सूर्यप्रसाद वार्ताकार हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने बिपी बाबु तपाईँ प्रधानमन्त्री हुन सक्नु, के अरे पार्टी सभापति हुन सक्नुहुन्न, तपाईँ पार्टी सभापति हुने हो भने म पनि पार्टी सभापतिमा लड्छु। यो एकता अधिवेशन भएको हुँदा तपाईँले छोड्नुपर्छ। अनि त्यो मातृका प्रसाद कोइराला, त्यो गणेशमानजीको अटोबायोग्राफीमा यी सारा कुराहरू छन्। अनि उहाँ एकदम प्रिय मानिस हुनुहुन्थ्यो मातृका प्रसाद कोइराला। अनि कविता पनि लेख्ने, लामो कपाल यसो पार्ने, अनि पछि फलानो बाजे बनाऊँ न राणाहरूको महाविक्रम उहरू महावीर शमशेरहरू भनेर मातृका प्रसाद कोइराला प्रजातान्त्रिक कांग्रेसका नेताहरूसँग पनि नजिक, फेरि कुनै त्यस्तो इस्पाती चरित्र नभएको, मिलनसार भएको नाताले मातृका प्रसाद कोइराला पार्टी सभापति हुनुभयो। बिपी त हुन पाउनु भएन नि। बिपीको त्यो रहर 2009 सालमा मात्रै आएर पुरा भयो पार्टी सभापति हुने। यस, बिपी नै 3 सालबाट 6-7 वर्ष क्रान्तिको मुख्य धारमा बिपी नेतृत्वमा हुन पाउनु भएन। 2007 सालको क्रान्तिको नेतृत्व बिपीले गर्नुभएको होइन। बिपी त अब्सोल्युट लिडर हुनुहुन्थ्यो, तर नेतृत्व त मातृका प्रसाद कोइराला र सुवर्ण शमशेरले गर्नुभयो। पार्टी कमान्डर, डिक्टेटर भनेर उहाँहरूलाई भनियो, बिपीलाई भनिएन। भनेपछि बिपीको लोकप्रियता चाहिँ 15 सालमा परीक्षण भयो। त्यही त, तपाईँले त्यो भनिरहँदाखेरि
सुवर्ण शमशेर मातृका अझै मातृका प्रसाद कोइरालालाई अलि अर्कै तरिकाले व्याख्या गरियो, विश्लेषण गरियो। बीपीले ओझेलमा पार्नु भयो नि त, उहाँको लोकप्रियताले ओझेलमा पारिदियो हैन। बीपीको कस्तो थियो आज भने कांग्रेस जनले भन्दै गर्दा खैर तपाईले भन्नु हो, तर आज कांग्रेस जनसँग हामीले कुरा गर्ने भने त बीपी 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 बाहेकै भन्दैन त। हैन, यस्तो के बीपी नै हो, तर एकजना व्यक्ति सधैँ नेता भइरहन सक्दैन नि त। सधैँ नेता भइरहन सक्छ, तर उसबाट मात्रै सबै चलेको हुँदैन। चीनमा माओ भनिन्छ नि, माओको 30 वर्ष त चीनमा विकासै भएन नि, माओले विकास गर्नु भएन। तर चीनलाई इन्ट्याक्ट राखिराखे नि हैन, चीनलाई एउटा मजबुत राष्ट्रको रूपमा अन्तर्राष्ट्रिय एउटा पोस्चर जस्तो के माओ भन्ने भयो, माखु मरेन चीनमा। देङको उदयपछि चीन आजको अवस्थामा पुगेको छ। कति वर्ष भयो? त्यो भएर के भयो भने नि बीपीको एउटा विशेष क्षमता थियो त्यो भारतमा पनि। जस्तै म बीपीको एउटा प्रसङ्ग भन्न चाहन्छु। अब कतिपयले यसलाई चाहिँ त्यो समयको अवस्था, समयलाई र आज कुनै नेपाली राजनीतिज्ञले त्यहाँ त्यो भूमिका खेल्न सक्दैन कि समय धेरै अगाडि बढिसकेका हुनाले त्यो समय थियो, बीपीले त्यो अवसर पाउनुभयो र अवसरमा उहाँले त्यसलाई सदुपयोग गर्नुभयो भनेर भन्दाखेरि अब नि म तपाईसँग हामीसँग एकदमै कम छ। नेपाली कांग्रेस अबको नेतृत्व, नेपाली कांग्रेस साथसाथै कांग्रेसको केन्द्रीय कार्य समितिमा आउने अबको नेतृत्व, अब महामन्त्रीहरूमा नयाँ पुस्ता आइसक्यो, यसपछि अरू पार्टीहरूसँग नेपाली कांग्रेसको सम्बन्ध कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई? एउटा कुरा नेपाली कांग्रेसको अहिले गगनजीको मैले यो बिचमा सुनिरहेको छु हैन, नेपाली कांग्रेसको सबैभन्दा ठुलो चुनौती भनेको के हो भने नेपाली कांग्रेसले आजका मितिसम्म 37% भन्दा बढी जनमत नेपाली कांग्रेससँग छैन। हामीले देखेको 100 जना मानिसमध्ये 37 जना नेपाली कांग्रेसको सँग आबद्ध छ र 51 जना कम्युनिस्ट विचारधारा राख्छ। झन्डै 10 देखि 12-13 जना मानिस दक्षिणपन्थी विचारधारा, धर्म विरुद्ध, जात विरुद्ध, क्षेत्र हैन, एउटा नस्लको आधारमा राजनीति गर्ने विचारधाराका मानिसहरू छन्। यो बारेमा यो महाधिवेशनमा कहिल्यै पनि छलफल भएन। कुनै पनि नेताले म यो 37% सम्म भएको पार्टीलाई म 42% को पार्टी बनाउँछु भनेर कुनै नेताले बोलेको मैले देखेको छैन। यो वामपन्थी मुभमेन्ट छ र यो उतार चढाव छ, यो नेपालमा घट्नुपर्छ। यति धेरै कम्युनिस्ट कि कम्युनिस्टै शासन हुनु पर्यो चीनको जस्तो हैन, एउटा लोकतान्त्रिक मुलुकमा यति धेरै कम्युनिस्ट हुनुहुन्न। कांग्रेसभित्रको गणतान्त्रिक धारका एक प्रखर वक्ता र हिमायती गगन थापा महामन्त्रीमा आउनु भएको छ। गणतन्त्रवादी हुनु र वामपन्थी हुनु एकदम बिल्कुल फरक विषय हो। त्यसको कुनै तालमेल, कुनै सम्बन्ध 12औं महाधिवेशनमा उहाँलाई खेदिएको थियो गगन थापाहरूलाई। उहाँहरूले सुरुमा त उहाँहरूले ल्याएको नि प्रदीप गिरी, गगन थापा, आचार्य, उहाँहरूको यो विषय हैन। प्रदीप गिरी, गगन थापा, नरहरि आचार्यले कुरा होइन भनेको थियो। यद्यपि पछि हुन त राजतन्त्रै 12औं महाधिवेशनपछि हटाइयो, त्यसलाई संशोधन गरेर। उहाँहरू 3 जनाले बोलेर गणतन्त्र आउने पनि होइन, आएको पनि होइन हैन। गणतन्त्रको लम्बे कथा छ। त्यो भएर उहाँहरूले बोल्नुभयो, ठिक छ गणतन्त्र आयो नि त, त्यसमा कुनै उ भएन, गणतन्त्रै हो। अब राज संस्थाको मैले कुनै आउने कुनै सम्भावना देख्दिनँ। त्यो अरू पार्टीसँगको सम्बन्ध के हुन्छ? अरू पार्टीसँगको सम्बन्ध अब यो आवश्यकताले निर्धारण हुन्छ, संसदीय गणितले निर्धारण हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले फरक पार्टीहरूसँगको सम्बन्ध कस्तो हुने भन्ने निर्धारण गर्छ। समन्वयात्मक भूमिका आगामी दिनमा आवश्यक छ कि अल्पमत र बहुमतको राजनीतिक बढी हैन? समन्वयात्मक भूमिका त 2% जनमत भएको सानो पार्टीसँग पनि राख्नै पर्छ यदि मुलुकलाई अगाडि बढाउने हो भने। एकदम प्रतिरोधको राजनीति गर्नु हुँदैन लोकतन्त्रमा, र सहमति र असहमतिको राजनीति हुनसक्छ, तर त्यो प्रतिरोध, त्यो गतिरोधसम्म त्यो पुग्नु हुँदैन। र सम्बन्ध त अहिले सबै पार्टीसँग राम्रै छ। नेपाली कांग्रेसको आजको सम्बन्ध 2टा वाम घटकसँग राम्रै छ र प्रतिपक्षी दलसँग पनि नेपाली कांग्रेसको सम्बन्ध समदूर छ जस्तो मलाई लाग्छ। यसले त्यसमा त्यति फरक पार्दैन र त्यस्तो फरक
धारसँग कम्युनिस्टसँग मिल्नै हुन्न भन्ने नेतृत्व त आएको छैन नि। केही विदेशी परियोजनाहरूले अहिले भइरहेको गठबन्धनलाई उथलपुथल पारिदिन्छ भन्नेहरूलाई के भन्छ तपाईँ? त्यो त देखिनु पर्यो नि अरूले के गर्छ भनेर। पर्दाको पछाडि के छ, घुम्ती अगाडि घुम्तीसम्म देख्छौँ त्यहीँसम्म बोल्ने हो, त्योभन्दा उता त बोल्न सकिन्न नि। आज त केही छैन, घुम्तीसम्म देखियो त्योभन्दा पछाडि अगाडि त तपाईँ के आधारमा बोल्नुहुन्छ? विगत र उनीहरूले गरेको गतिविधिका आधारमा। एमसीसी जो यहाँ ल्याउन चाहन्छ उसले पनि भनिरहेको छ तपाईहरू एमसीसी लागू गर्नुहुन्छ भने गर्नुहोस्, गर्नुहुन्न भने फिर्ता पठाइदिनुहोस्। उसले त सिधै भनेको छ त, नगरे भयो, गर्ने भयो गरे भयो। त्यसमाथिको खिचातानी मङ्गोलियाले गर्यो देखायो, ठिकै छ, त्यसलाई सदुपयोग गर्नु पर्यो नि, दुरुपयोग गर्नु भएन नि। एमसीसी आफै समस्या होइन, एमसीसीका कारण समस्या सिर्जना गर्ने कि नगर्ने भनेको त यहीँका राजनैतिक दलहरूको, यहीँको सरकारको भूमिकामा निर्धारित हुन्छ। हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ, हाम्रो कार्यक्रममा आएर धन्यवाद निरजजी। तपाईँले यो लोकप्रिय टेलिभिजनमा आफ्ना धारणा राख्ने मौका दिनुभयो र टेलिभिजन परिवारप्रति म आभार प्रकट गर्न चाहन्छु। दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक, अनुसन्धानकर्ता तथा लेखक महामुनीश्वर आचार्य। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।